अब यो त समस्या पनि हुनसक्छ, समाधान पनि हुनसक्छ। नेकपा स्वयंको व्यवहार, उसको स्वयंको कर्म काम, उसले देशलाई लान खोजेको दिशामा भर पर्ने कुरा हो। त्यो देशलाई राम्रो दिशामा लगिराखेको छ, राम्रो राम्रो कर्म गरिराखेको छ, भट्टाभट देशलाई रूपान्तरण हुने काम गरिराखेको छ भने यो समाधान हो। अब देशलाई यत्रो महामारीको बेलामा समस्यामाथि समस्या, समस्यामाथि समस्या थप्ने, अन्धकारतिर लैजाने, समृद्धिको दिशातिर भन्दा पनि तल ओह्रालोतिर लैजाने काम गरिराखेको छ भने यो समस्या हो। त्यसकारणले यो चाहिँ उसको व्यवहारमा भर पर्ने कुरा हो। अहिले जो गरिराखेको छ त्यो हिसाबले उसले देशलाई समाधानतिर लगिरहेको कतै पनि महसुस हुँदैन। उसले कोरोना भाइरसमा त केही मात्रामा ठिकै गरिराखेको छ। त्यो पनि सुरुमा जति ठिक गर्यो पछाडि त्यति ठिक गरेन। अब नक्सा जारी गरेर ठिकै गरिराखेको छ। त्योदेखि बाहेक समृद्धिको कुरामा, देशको रूपान्तरणको कुरामा, कृषि क्रान्तिको कुरामा, औद्योगिक क्रान्तिको कुरामा, शिक्षाको कुरामा, स्वास्थ्यको कुरामा जनताले खोज्ने त परिवर्तन यहाँ हो। यसमा उसले समस्याको समाधान दिन सकिरहेको छैन। देशमा देशलाई पञ्चायत कालमा जे जस्तो हो त्यही दिशामा लगिरहेछ। अब सबभन्दा पहिलो बाटो गलत बाटोमा हिँडेको भनेको अब मान्छेले 2/3 सरकार, त्यो पनि कम्युनिस्टहरूको 2/3 सरकार आइसके पछाडि त्यो समाजवादी गणतन्त्रमा खोज्ने भनेको समाजवाद उन्मुख रूपान्तरण हो। मान्छेले खोज्ने भनेको त्यो हो। किनभने संविधानमै त्यही कुरा लेखेको छ, समाजवाद उन्मुख देश हो यो, गणतन्त्र हो यो भनेको देखाएको छ, सङ्घीयता भन्ने देखाएको छ होइन। मान्छेले परिवर्तन खोज्ने केमा हो त भनेदेखि सबभन्दा पहिले त कृषिमा परिवर्तन खोज्ने भयो। किनभने बढीभन्दा बढी जनता त कृषिमै छन्। तर त्यो कृषिमा परिवर्तन गर्ने त कता हो कता कृषिको बजेट 90 अर्बबाट 40 अर्बमा झार्यो पहिलो बजेटमा। अब दोस्रो बजेटमा त्योभन्दा तल, तेस्रो बजेटमा त्योभन्दा पनि तल भने पछाडि कृषिमा क्रान्ति कसरी गर्छ यसले। अब अर्को मान्छेले खोज्ने के हो भने धेरैभन्दा धेरै मान्छेहरू जो 43 लाखको सङ्ख्यामा मान्छे बाहिर छन् त्यसलाई चाहिँ नेपालमा ल्याउने उपाय भनेको औद्योगिक क्रान्तिबाट हो। नेपालमै उद्योगमा जल जमिन जङ्गल जडीबुटी के को उद्योग गर्ने हो नेपालमा सम्भावना छ। त्यो उद्योगमा क्रान्ति गरेर गर्ने हो। त्यो उसले त छेउटुप्पै केही सुरुवातै गरिरहेको छैन। विदेशबाट रेमिटेन्समा आएको पैसामा ऊ गौरव गरिरहेछ। अब दोस्रो त्यो कुरा त्यो भयो। अब तेस्रो कुरा भनेको मान्छेले खोज्ने भनेको शिक्षा र स्वास्थ्यमा। धेरैभन्दा धेरै मान्छेहरूले पैसा जम्मा गर्ने नि छोरछोरीको शिक्षा र आफ्नो बुढेसकालको स्वास्थ्यको लागि हो, आफ्नो बिरामी अवस्थाको स्वास्थ्यको लागि हो। अब अहिले के छ भने शिक्षा चाहिँ नाफाखोर निजीको हातमा छोडिरहेको छ। प्रधानमन्त्री आफै आह्वान गरिरहेको छ कि सरकारी स्कुल पनि निजी नाफाखोरले लिइदिनु पर्यो भनेर प्रधानमन्त्रीको आह्वान छ। जबकि संविधान चाहिँ सम्पूर्ण शिक्षा, विद्यालय शिक्षा निःशुल्क राज्यको जिम्मामा भन्ने छ। त संविधानको ठिक विपरीत प्रधानमन्त्रीको आह्वान छ। यो उल्टा पर्यो। अब स्वास्थ्यमा सम्पूर्ण स्वास्थ्य, आधारभूत स्वास्थ्य निःशुल्क भनेर भनेको छ। तर अहिले कुनै पनि उसमा अस्पतालमा शुल्क नतिरिकन तपाईँले उपचार गर्न सक्नुहुन्न। सरकारी अस्पतालमा समेत ठुल्ठुलो तपाईँलाई रोग लाग्यो भनेदेखि त बिल्ली बाठै हुन्छ त भन्दाखेरि अनि केमा गर्यो त भनेर भन्ने, सरकारले ठिक गर्यो भनेर भन्ने। अब अर्को मलाई सबभन्दा धेरै गरेको के भने यो सरकारले अब तपाईँलाई चाहिँ अलि सुशासनको अनुभूति दिनुपर्ने हो। अब चाहिँ भ्रष्टाचार छैन है। प्रधानमन्त्री त्यस्ता छन् जसको सन्तान हुनु छैन, कसको लागि कमाउने। ल यो प्रधानमन्त्री त गरी खाला भनेको। भ्रष्टाचार त अब तपाईँको यस्तो कि एकदम कालो उसमा सूचीमा परेको मान्छे, लगानी बोर्डको सिइओ। अब ओम्नी काण्डमा त्यस्तै भ्रष्टाचार, यति होल्डिङ्समा त्यस्तै भ्रष्टाचार। अब स्वास्थ्य मन्त्री भ्रष्टाचारमा तपाईँको चाहिँ संलग्न, तपाईँको चाहिँ नि रक्षा मन्त्री त्यसमा संलग्न भन्ने कुराहरू लगातार आइरहेको छ होइन। अब त्यो भनेको के हो भनेदेखि
राज्यले अहिलेको सरकारले सुशासन दिन सकेन, जनतालाई चाहिँ भ्रष्टाचार मुक्त शासन दिन सकेन भन्ने पनि हो। त यस जम्मै कुराहरू हेर्दाखेरि यसमा नेपालमा एउटा 2/3 सरकारले जुन खालको रूपान्तरण गर्न सक्थ्यो, रूपान्तरण गरेर देखाउनु पर्थ्यो। किनभने भनेदेखि यो बिपी कोइरालाको पनि यति धेरै बहुमत थिएन अहिले जति छ। माथि झन्झन्डै 2/3, तल चाहिँ 7 मध्ये 6 वटामा आफ्नै एकलौटी सरकार, प्रदेशमा स्थानीय तहमा पनि 753 मध्ये 410 वटा भन्दा पनि आफ्नो ज्यादामा आफ्नो एकलौटी सरकार। यत्रो त बहुमत त नेपालमा हिस्ट्रीमा कसैको थिएन। यत्रो परिवर्तन गर्ने अवसर आएको छ। त्यो परिवर्तनको अवसर गुमाइरहेकोमा सबभन्दा धेरै मलाई चाहिँ अब यसमा सबभन्दा धेरै जिम्मेवार हुने प्रधानमन्त्री हो हैन, र उहाँको मन्त्रालय हो। किनभने काम गरेर देखाउने जस्तै हो। पहिलो जिम्मेवारी उहाँहरूकै रहन्छ र अनि त्यो उहाँहरू गलत बाटोमा जाँदाखेरि त्यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने उहाँको पार्टीको काम हो हैन। दोस्रो त्यो चाहिँ नियन्त्रण र गाइडेन्सको जिम्मेवारी पार्टीको रहन्छ। न पार्टीले नियन्त्रण गरेर देखिन्छ, न त गाइडेन्स गरेर देखिन्छ हैन। अब सरकारमा गएको मान्छेको प्रमुख जिम्मेवारी हो, किनभने हात त डाडु पर्ने त उसको हातमा छ नि हैन। अरू त ताप्केको चाहिँ बिउड मात्रै हो। ताप्के आफै त को हो त? सरकार आफै हो। त भन्दाखेरि सरकारको जिम्मेवारी हो भन्ने लाग्छ। सरकार र पार्टीको समन्वयमा सबभन्दा ठुलो ग्याप के हो भने प्रधानमन्त्रीले आफ्नै पार्टी नमान्नु सबभन्दा ठुलो। उहाँ चाहिँ के हो भने व्यक्ति नै राष्ट्र हो भनेर दुर्योधनले भन्थे रे। उहाँ पनि त्यस्तै हो, मै नै पार्टी हो भन्ने जुन एउटा भाव छ। भनौँ न अब हात्तीले पुच्छर हल्लाउनु पर्ने, पुच्छरले हात्ती हल्लाइरहेछ हैन। अब पार्टी भनेको त हात्ती हो, सरकार भनेको त पुच्छर हो हैन। सरकारले पार्टीको निर्देशन, पार्टीको घोषणापत्र त पार्टीको निर्देशन हो नि। घोषणापत्रको आधारबाट भोट आएको हो नि। घोषणापत्र जम्मै रड्डीको टोकरीमा मिल्काएर अनि सरकार चलाउने भन्ने यहीँनिर मिस्टेक भयो। र पार्टीको निर्देशन नमान्ने, पार्टीको थायी समितिमा पार्टीको अध्यक्ष आफै नजाने, पार्टीको केन्द्रीय समितिको 1/4 भन्दा ज्यादाले केन्द्र समितिको बैठक राख्दाखेरि त्यो बस्न नमान्ने हैन। त भन्दाखेरि यो भनेको के हो भने अराजकता हो। पार्टीमा अध्यक्ष स्वयंबाट पार्टीमा अराजकता हो। अब यो विवादको उद्देश्य म दुईटा देख्छु। एउटा उद्देश्य के हो भने सरकारमा गइसके पछाडि सरकारमा अनन्तकालसम्म टिक्ने, पार्टीको नियन्त्रणभन्दा बाहिर, पार्टीको निर्देशनभन्दा बाहिर पहिलो उद्देश्य थियो। त्यो पनि किन भन्ने प्रश्न उठ्ला। त्यो चाहिँ के हो भने पार्टीको यो अहिले सरकारको प्रमुखहरूको इन्ट्रेस्टमा देशलाई केही दिने, देशमा परिवर्तन दिने, रूपान्तरण दिने भन्दा पैसामा देख्छु। मूल आँखा पैसामा छ। चाहे ओम्नी ग्रुपको हामी केस ल्याउँ, चाहे यति होल्डिङ्सको केस ल्याउँ, चाहे भर्खरैको चाहिँ भट्ट प्रकरण ल्याउँ, चाहे चाहिँ पहिलेको सञ्चार मन्त्री प्रकरण ल्याउँ, जम्मै प्रकरणको जरोमा के रहेको छ भने पैसा हैन। र यो यसको पछाडि एमसीसी पनि कारण हुन सक्छ कि भन्ने मेरो अनुमान छ। किनभने पार्टीबाट एमसीसी कुनै पनि हालतमा पास हुने भएन भने पछाडि अनि नेपाली कांग्रेससँग मिल्ने अनि पार्टी फुटोस् बरु एमसीसी पास गर्ने भन्ने इन्ट्रेस्ट पनि यसमा इन्ट्रेस्ट हुन सक्छ। यो पार्टी नै वैचारिक र सैद्धान्तिक जगमा उठेन। यो पार्टी एकीकरण हुँदाखेरि नि यो चाहिँ गणितीय जोड घटाउमा आधारित भयो। तँलाई 60 मलाई 40, तँलाई चाहिँ 50%, मलाई 50%, प्रधानमन्त्री साटफेर भन्ने आधारमा न कुनै सैद्धान्तिक छलफल भयो, न वैचारिक छलफल भयो, कुनै विचार सिद्धान्तको लडाइँ भइरहेको छ नि अहिले हैन। भनिरहेको छ कि चाहिँ यो चाहिँ विधि र पद्धतिको लागि लडाइँ हो भनेर भनिरहेको छ। तर मलाई चाहिँ ऊ चाहिँ अध्यक्ष भएदेखि अथवा मलाई चाहिँ प्रधानमन्त्री भएदेखि त्यो जम्मै झगडा मिल्छ भनेको के त? त्यो त पद्धतिको लडाइँ त होइन रहेछ।
लडाइँ त कुर्सीको रहेछ त होइन। यदि पद्धतिको लडाइँ भएदेखि यो पद्धति ठिक नभएसम्म मिल्दैन, सहमति हुन सक्दैन भन्ने कुरा हुनु पर्थ्यो, त्यो त भएको देखिँदैन। त्यस कारणले यो पद्धतिको लडाइँ वा सिद्धान्तको लडाइँ वा उसको लडाइँ त्यो जस्तो म देख्दिनँ। यो लडाइँ बिल्कुलै सत्ता स्वार्थगत हो र यो पेटी इन्ट्रेस्ट ग्रुपको लडाइँ हो। अब तपाईँले ज्यादै नै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यो ज्यादै नै दुर्भाग्यपूर्ण हो। दुर्भाग्यपूर्ण यस कारणले कि देश चाहिँ यत्रो कोरोना भाइरसको उसमा महामारीमा परिरहेको छ, विश्वव्यापी महामारी हो। त्यसमाथि भारतले हामीलाई यति धेरै अचेटेको छ कि नक्सै प्रकाशन गरेर त्यहाँ चाहिँ बुलडोजरै चलाइसक्यो, बाटै बनाइसक्यो। त्यो हिसाबले पनि यो बेलामा हामी राष्ट्रिय रूपमा एकडिका हुनुपर्ने टाइम हो होइन। अब त्यो अर्को चाहिँ के हो त भनेदेखि यस्तो बाढीको महामारी छ हामीलाई कि छैन, सिङ्गो देश यतिखेर एकडिका हुनुपर्ने हो। यो बेलामा अब प्रधानमन्त्रीले थाल्नुभयो यो कुरा, यो झगडाको थालनी फेरि अरूले थाले होइन, फेरि प्रधानमन्त्री थाल्नुभयो। त्यो चाहिँ के हो भने पार्टी फोड्ने अध्यादेश ल्याएर त्यहाँबाट थाल्ने भयो। दोस्रो पटक फेरि चाहिँ पार्टीका मान्छेहरू मिलेर मलाई भारतसँग मिलेर सत्ताच्युत गर्न लागे भनेर होइन। यो दुईवटा कुराको थालनी अरू कसैले त गरे होइन, प्रधानमन्त्री स्वयंले गर्नु। तर प्रधानमन्त्रीले गर्दैमा बाँकी सबै पार्टी सती जानुपर्ने भनेर त लाग्दैन मलाई होइन। त यो बेलामा उहाँहरूले यस्तो झगडा किन गरेर बसेको? झगडा गर्ने हो भनेदेखि होइन, ल प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो वा प्रधानमन्त्रीले अध्यक्षबाट पनि छोड्नुपर्ने हो भनेदेखि छोटो बाटो छ। छोटो बाटो भयो भने संसदीय दलमा उहाँहरूको बहुमत छँदैछ, बहुमतबाट हटाउनु होइन। पार्टीमा पनि केन्द्र समितिमा बहुमत छँदैछ, बहुमतबाट हटाउनु। किन यो महिना दिनको गलफत्ती होइन? गलफत्ती गर्दा त कुनै तुक छैन नि। उहाँले गल्ती नै गरे हो भने हटाइहाल्नु होइन। पार्टी फुट्छ, जुटे जुट्छ होइन। यदि बदमासी नै गरे हो भनेदेखि त त्यो त गर्नु पर्यो होइन। होइन त्यो चाहिँ होइन, पार्टी चाहिँ एकडिका रहिराख्नुपर्छ भनेदेखि फेरि यति लामो गलफत्ती किन? त्यस कारणले यो कुरा दुटै कुरा मिल्दैन होइन। त्यस कारणले यो बेलामा यस्तो खालको झगडा गरेर राख्नु देशको लागि, जनताको लागि दुःखद कुरा हो। अब यो चाहिँ कस्तो भने गाडीको ड्राइभर हाँक्ने ड्राइभरको हुन्छ भन्नेमा भर पर्छ। ड्राइभर उत्तिकै जडिया भयो भने त्यसलाई के भर पर्छ होइन। पहिले पनि ड्राइभर ठिक परेको छैन, देशले त त्यो भोगेकै हो। यो अहिले मैले अघि भने नि, कामै नगर्ने असक्षमै मान्छे हो, अयोग्य मान्छे हो। हामीले यो नक्सा जारी भएको टाइममा, कोरोना भाइरसको टाइममा अहिले झगडा गर्ने बेला होइन मात्र भने हो। मान्छे त योग्य त होइन, मान्छे देश चलाउन सक्षमै होइन, उहाँको स्वास्थ्यको कारण पनि सक्षम होइन, उहाँको योग्यताको कारण पनि सक्षम होइन होइन। त्यो त हो, तर यो झगडा गर्ने टाइम होइन। यतिखेर सिङ्गो देश त एउटा मान्छेको वरिपरि एकडिका हुनुपर्ने टाइम हो। टाइमिङको हिसाबले मैले त्यो कुरा बोलेको। त अब अहिले चाहिँ नि उहाँको सट्टामा अर्को कुनै त्यस्तै उहाँकै जस्तै मान्छे आयो भने त्यसले देशलाई के फरक पर्नेवाला छैन। तर नयाँ पुस्ताको स्वच्छ सक्षम मान्छे आयो भने चाहिँ फरक पर्छ। त्यस कारणले अहिले देशलाई खाँचो चाहिँ नयाँ पुस्ताको काम गरी देखाइसकेको स्वच्छ सक्षम मान्छेको हो। अब कालेको ठाउँमा होइन राते आएर उही स्वभाव, उही चरित्र, उही प्रवृत्ति भयो भने चाहिँ देशलाई फरक पर्दैन। टन्नै छ, एकपछि अर्को छ। नयाँ पुस्तामा मान्छे नभए होइन, उहाँहरूभन्दा सक्षम मान्छेहरू पनि छन् भने उनीहरूले मन्त्री हुँदाखेरि काम गरेर देखाएको आधारमा हेर्ने हो हामीले होइन, अनुमानको आधारमा भन्ने होइन। काम गरेर कसले देखायो त? त्यस्तो देखाएका मान्छे त छन् होइन। त भन्दाखेरि त्यो देखाएको मान्छेहरू त छ त, ती मान्छेमा पावर ह्यान्डओभर भयो भनेदेखि देशमा फर्काउन सम्भव छ। तर हिजो अवसर पाएर पनि फेल्ड मान्छे, त्यस्ता खालका मान्छेहरू आएर देशलाई के फरक पर्छ? फरक पर्छ? चेन्ज त आउँदैन देशमा, त परिवर्तन आउँदैन। त्यस कारणले मेरो भनाइ के छ भने यो परिवर्तन, सत्ताको नेतृत्व परिवर्तन हुनुपर्छ होइन। मेरो समयमा त अहिले होइन, अलिकति पछाडि हो, तर अहिले नै हुनुपर्छ भनेदेखि यसको ठाउँमा अर्को अयोग्य, अर्को असक्षम, अर्को अयोग्य, पहिले चाहिँ असफल साबित भएको व्यक्ति होइन। उहाँहरूको सत्ता स्वार्थ मेजर कारण हो, तर सत्ता स्वार्थमा उहाँहरू मात्र देखिनु भएको छैन,
अरू पनि देखिनु भएको छ। अरू पनि पहिले भएका अध्यक्ष महासचिवहरू सत्ता स्वार्थमा लाइनमा हुनुहुन्छ, तर उहाँहरूलाई त प्रधानमन्त्री हुने अवसर थियो त, के गरेर देखाउनु भएको थियो? प्रधानमन्त्री हुँदाखेरि उहाँहरूले के गरेर देखाउनु भएको थियो? प्रश्न त छ त हामीले त नेपाली भएर हेर्दाखेरि त देशलाई केन्द्र बनाएर हेर्ने हो हामीहरूले। त उहाँहरूले आफूलाई अवसर दिँदाखेरि पहिलो ६५ सालमा प्रचण्डलाई प्रधानमन्त्री हुने अवसर आएको होइन। त्यतिखेर उहाँले परिवर्तन थाल्नुभएको भएदेखि सारा नेपाली परिवर्तनको लागि तयार थियो र परिवर्तन विरोधीहरू पनि थरथर कामिरहेको टाइम थियो त्यतिखेर, होइन? त्यतिखेर उहाँले थाल्नुभएको भएदेखि देश कहाँ जान्थ्यो? अर्कै ठाउँमा जान्थ्यो। त गर्नुभयो त? गर्नु त भएन। अनि उही मान्छेलाई फेरि प्रधानमन्त्री दिनुको तुक के छ? मेरो भनाइ त्यो हो। उहाँ त अहिले भएको प्रधानमन्त्री त अयोग्य असक्षम हुँदै हो नि। उहाँलाई थाम्ने कुनै कुरा छैन। एउटै कुराले मात्र हो कि यो टाइम होइन भनेर मात्रै, होइन? तर त्यो त 3 महिनापछि सकिएला, 4 महिनापछि सकिएला, त्यसपछि योग्य हो त? 2 वर्ष 3टा बजेट त उहाँको गइसक्यो त। 3टा बजेटमा के आयो परिवर्तनकारी? के कुरा आयो? कृषिको बजेट घटाउने कुरा आयो, शिक्षालाई निजीकरण गर्ने कुरा आयो, होइन? सारा कुरा त्यस्तो नै आयो। त भन्दाखेरि उहाँलाई अहिलेखेर हामीले माया गर्नुपर्ने, त उहाँको घोषणापत्र अनुसार उहाँले काम गर्नुभयो भनेदेखि हो। त्यो त काम गर्नुभएको देखिँदैन त भनेदेखि त्यो स्थिति हो। तर अर्को अध्यक्ष चाहिँ फेरि योग्य हो त भन्ने कुरा पनि नेपाली जनताले त्यत्तिकै हेर्नुपर्ने हुन्छ। हामीले खालि पात्र बदलेर हुँदैन, प्रवृत्ति बदलिएको पात्र चाहियो। प्रवृत्ति पनि अर्को भएको, संस्कृति पनि अर्को चाहियो। नेपालको समस्या नै के हो भने हामीले प्रणाली बिल्कुल नयाँ ल्यायौँ, धेरै राम्रो प्रणाली ल्यायौँ, तर पात्र पनि बदलेनौँ, प्रवृत्ति पनि बदलेनौँ। उही पुरानो पात्र, उही पुरानो प्रवृत्ति, प्रणाली नयाँ हुँदाखेरि कस्तो भयो भने गाडी चाहिँ एकदम तपाईँको चाहिँ मर्सिडिज बेन्ज जस्तो, होइन? अथवा BMW जस्तो गाडी, सुन्दर गाडी, तर हाँक्ने मान्छे चाहिँ पुरा नम्बर 1 जड्या भएको त्यही त हो, होइन? त भन्दाखेरि अनि त्यो ड्राइभर बदल्नु पर्यो। ड्राइभर नबदल्देखि त प्रणाली नै बदलिन्छ। अब अहिले के समय पछाडि यो प्रणाली चाहिँ यदि यसले कुनै परिवर्तन दिन सम्भव छैन भनेदेखि यो प्रणालीमाथि प्रश्न उठ्छ। त्यस कारणले अहिलेसम्म चाहिँ प्रणालीको होइन कि ड्राइभर बदलेदेखि ठिक हुन्छ भन्ने छ, त्यो बदलेर देखाउनु पर्यो। त्यस कारणले मलाई लाग्छ अहिलेको स्थितिमा हामी जनताले उठाउने आवाजबाट भनेको प्रवृत्ति पनि नयाँ, पात्र पनि नयाँ, त्यो खालको ड्राइभर चाहियो। देशलाई समस्या देखेर प्रणालीमा भन्दा ज्यादा समस्या त्यो प्रणाली हाँक्ने नेतृत्वको समस्या हो। नेतृत्व नेपालको एकदम अयोग्य भ्रष्ट नेतृत्व पर्या हो, होइन? देशलाई हाँक्नको लागि कुनै भिजन नभएको, खालि निजी स्वार्थ मात्रै प्रधान भएको, होइन? त्यस्तो खालको कुरा पर्या हो। त्यसो भएको हुनाले हामीले यही नै बदल्नुपर्छ भन्ने मेरो भनाइ। अब त्यो त यो अहिलेको उहाँहरूको जुन परिरहेको छ नि द्वन्द्व, त्यो द्वन्द्व केमा रूपान्तरण हुन्छ भने उहाँको पार्टी त लगभग फुटिसकेको छ अहिले, होइन? अब अध्यक्ष बैठकमा नजाने भनेको त पार्टी फुटेको घोषणा हो त्यो, होइन? बाहिर ऐलान हुनु मात्र बाँकी हो। तर त्यो फुट चाहिँ रियल फुटमा परिणत भएर गयो भनेदेखि उहाँहरूको पार्टी अब छताछुल्ल पताबुङ्ग हुन्छ, होइन? अब अहिले यो उहाँहरूको पार्टी केही तन्तुहरूले जोड्न लागेको छ, केही व्यापारीले जोड्न लागेको छ भन्ने कुरा पनि आइरहेको छ, होइन? अब पार्टीले जोड्न नसक्ने व्यापारीले जोड्ने पार्टी भइरहेछ, होइन? त असम्मको कुरा भइरहेको छ नि। त भन्दाखेरि कसले के गर्छ के ठेगान छैन। तर यो पार्टी धेरै लामो समय चाहिँ जाने देखिएन, होइन? अब उहाँको चुनावसम्म यो टिक्छ कि टिक्दैन भन्ने कुरामा ठुलो शङ्का छ, ठुलो प्रश्न चिन्ह छ, होइन? अब नेकपाको नेताहरूको त सबै कुरा धरापमा हो अहिले, किनभने उहाँहरूले काम गरेर देखाउनु भएको छैन। उहाँहरूको पार्टीको नियन्त्रणमा सरकार छैन, होइन? सरकार आफ्नै नियन्त्रणमा छैन, व्यापारीको नियन्त्रणमा छ, होइन? अब यो त कस्तो हो भने प्रधानमन्त्री भन्दा, होइन, के अरे पार्टी भन्दा प्रधानमन्त्री ठुलो, प्रधानमन्त्री भन्दा व्यापारी ठुलो, यो त स्थिति हो। यो स्थितिमा अनि अब उहाँहरूको अहिले के पो नियन्त्रणमा छ भन्ने अहिले, होइन? छैन त्यो। त्यस कारणले हामीले यदि प्रष्टाप्रष्टि
एकदमै निष्पक्ष भएर भन्ने हो भनेदेखि उहाँहरूको आफ्नै नियन्त्रणमा आफू हुनुहुन्न। लाजमर्दो स्थिति छ उहाँहरूको। लाजमर्दो के हो भने अघिल्लो मुद्दाहरू जम्मै उसमा छ, कार्यान्वयन के पनि भएको छैन। शिक्षालाई रूपान्तरण गर्ने, शिक्षालाई एकदमै जनमुखी बनाउने, समाजवादी बनाउने भनेर घोषणा गर्नुभयो होइन। शिक्षाको आयोग पनि बनाउनु भयो, त्यो आयोगको रिपोर्टै बालुवाटारमा लुकाउनु भयो। अहिलेसम्म 8वटा आयोग बनेका छन् नेपालमा, सबै आयोगको रिपोर्ट सार्वजनिक भएको छ। यही आयोगको रिपोर्ट सार्वजनिक भएन जो आफ्नो शिक्षा मन्त्रीकै अध्यक्षतामा बनेको छ होइन। त भने पछाडि उहाँहरूकोसँग मुद्दा के छ त? न त कृषि क्रान्तिको मुद्दा छ, न त भूमि सुधारको। यो भूमि सुधार जम्मै मुद्दा त अहिले थियो त, घोषणापत्रमा लेखिया त थियो त होइन। त कुनै पनि मुद्दा उहाँहरूले कार्यान्वयनमा लानु भएको छैन, न त भूमि सुधारको, न त कृषि क्रान्तिको, न त औद्योगिक क्रान्तिको, न त शिक्षामा क्रान्तिको, न त स्वास्थ्यमा चाहिँ हेरफेरको। अनि नेपालमा जल, जमिन, जडीबुटी सारा कुरा त छन् त नेपालमा। यदि तरक्की गर्ने हो भने त नेपाल स्वर्ग हुनसक्छ। नेपालमा स्रोतको अभाव होइन, नेपालमा नेतृत्वको व्यवस्थापनको अभाव हो नेपालको समस्या यो हो। त्यस कारणले उहाँहरूसँग मुद्दा त छ, तर पत्याइदिने गल्ली। जबकि पहिलोमा लेखेको कुरा उहाँहरू कार्यान्वयन गर्नुहुन्न भने दोस्रोमा चाहिँ कार्यान्वयन गर्नुहुन्छ भनेर विश्वास गर्ने गल्ली। मुद्दा हुनेछन्, विश्वास गर्ने मान्छे हुनेछन्।